हेलो एभ्रिवान यो भिडियोमा चाहिँ हामी रिडक्सको ट्युटोरियललाई चाहिँ हामी कन्टिन्यू लान्छौँ जुनमा चाहिँ हामीले यो भन्दा प्रिभियसली चाहिँ हामीले रिडक्सको डाटा कसरी फ्लो हुन्छ त्यो हेरेको थियौँ। अब यो भिडियोमा चाहिँ हामी रिडक्सको बेसिक पार्टहरुबाट जान्छौँ। सबभन्दा पहिलो सुरुमा चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ एउटा एक्सन छ। सो रिडक्समा चाहिँ एउटा एक्सन भन्छ जुन चाहिँ एउटा सिम्पल कन्सेप्ट छ, त्यस्तो केही गाह्रो छैन। सो एक्सन भनेको चाहिँ कस्तो भन्दा चाहिँ एउटा हामीलाई जाभास्क्रिप्टमा अब्जेक्ट हुन्छ, एउटा प्लेन अब्जेक्ट भयो जुनले चाहिँ एप्लिकेसनमा के भयो भन्ने काम बताउने काम चाहिँ एक्सनले गर्ने भयो। सो एक्सन चाहिँ जस्तै मेरो इक्जाम्पललाई चाहिँ मैले एउटा रिडक्सको साइडमा लानुको रिजन पनि हो, जुनमा चाहिँ एउटा हाम्रो यसमा एउटा टगल बटम छ जुनले चाहिँ एउटा डार्क थीममा लान्छ, कहिले कहिले व्हाइट थीममा ल्याउने भयो। सो मैले एक्चुअली बटम क्लिक गरेँ, बटम क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो केमा गयो भन्दाखेरि डार्क थीममा गयो। अब मेरो एप्लिकेसनमा जस्तै हाम्रो व्हाइटबाट डार्कमा गयो, त्यो पनि एउटा एक्सन भयो। जस्तै म फेरि एक्चुअली व्हाइटमा आयो, त्यो पनि एउटा एक्सन भयो। जस्तै मैले यसमा गेट स्टार्टरमा क्लिक गरेँ, यो भने पनि एउटा एक्सन भयो। यो पनि यदि हामी रिडक्सहरु युज गरेछौँ यो पनि एउटा एक्सन फायर भएको भयो। सो अब हामी त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो सुरुमा चाहिँ मैले सिएमडी अथवा तपाईहरुले टर्मिनलहरु केही ओपन गर्न सक्नुहुन्छ। म डेस्कटपमा गएँ, डेस्कटपमा त्यसपछि मैले npx युज गरेँ, npx create -react -app। त्यसपछि प्रोजेक्टको नाम दिए मैले रिडक्स ड्यास, त्यसपछि भनेको काउन्टर, एउटा सिम्पल काउन्टर हामी इक्जाम्पल हेर्छ, काउन्टर ड्यास exampl इक्जाम्पल। सो यो गरौँ। त्यसपछि भनेको हामी जब यो सकिन्छ त्यसपछि चाहिँ हामी तपाईहरुलाई भेट्नेछौँ। सो अब जब सीडी रिडक्स काउन्टर यसमा गरौँ अनि त्यसपछि यसलाई चाहिँ VS कोडमा ओपन गरौँ, कोड ड्यास डट गरेर VS कोडमा पनि ओपन हुने भयो। सो VS कोडमा ओपन हुनुभयो। त्यस्तै गरी अब हामीलाई डिफ्रेन्ट चिजहरु चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरु सिडी गरेर यसमा जानु, त्यसपछि भनेको चाहिँ npm i इन्स्टलको सर्टकट i, त्यसपछि हामी एउटा रिडक्सको प्याकेज इन्स्टल गर्छौं जुन चाहिँ रिडक्सले प्रोवाइड गरेको। त्यसपछि अब हामीलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रियाक्ट र रिडक्सलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ, जुनको लागि चाहिँ अर्को सेपरेट प्याकेज छ जुन भनेको चाहिँ रियाक्ट ड्यास रिडक्स भन्ने छ। यो दुईटा चाहिँ हामी इन्स्टल गर्छौं एकैचोटी। सो इन्स्टल गरौँ, जुन चाहिँ हाम्रो प्रोजेक्टमा इन्स्टल हुनु पर्यो। त्यस्तै गरी मैले VS कोड पनि ओपन गरेको थिएँ, VS कोडमा पनि हामी जाउँ। सो VS कोडमा चाहिँ यो ब्याकग्राउन्डमा इन्स्टल हुँदै गर्छ, तपाईहरुले पनि त्यही गर्दै गर्नु। अनि त्यसपछि भनेको चाहिँ VS कोडमा चाहिँ हामी के गर्छौं भने एउटा फोल्डर बनाउँछौं जुन भनेको चाहिँ store भनेर बनाउँछौं, जुन चाहिँ जति पनि हाम्रो रिडक्सको डाटाहरु हुन्छ त्यो सबै चाहिँ हामी कहाँ राख्छौं भन्दाखेरि स्टोरमा राख्छौं। सो त्यस्तै गरी हामी यो UI को लागि चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि एउटा कम्पोनेन्ट्स भन्ने फोल्डर बनाउन सक्छौं, NENTS कम्पोनेन्ट्स भन्ने फोल्डर बनाउन सक्छौं। सरी COMPONENTS कम्पोनेन्ट्स भन्ने फोल्डर बनाउन सक्छौं। त्यस्तै गरी कम्पोनेन्टमा चाहिँ हामी यसमा पछि राख्छौं कि जे राख्नु पर्ने। अहिले चाहिँ केमा जाउँ भन्दाखेरि फोकस चाहिँ हाम्रो स्टोरतिर आउनु पर्यो। सो स्टोरमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि एउटा काउन्टर भन्ने एउटा बनाउन सक्छौं। यो काउन्टरको लागि एउटा फोल्डर, जस्तै अब मेरो चाहिँ लगइन छ भने अथको लागि अर्को फोल्डर, जस्तै अब अरु चीजहरु छ, अरु चीज छ भने अरु चीजको लागि चाहिँ अरु फोल्डर। यसरी चाहिँ एउटा सेपरेट फोल्डर बनाएर चाहिँ हामी छुटाउन सक्छौं। यो चाहिँ हाम्रो बेसिकली एप्लिकेसनमा डिपेन्ड पर्छ कुन फोल्डर हुने के हुने भनेर। अहिले जस्ट हामी काउन्टरको इक्जाम्पल हेर्छौं। सो काउन्टरमा चाहिँ हामी दुईटा फाइल बनाउनु पर्ने हुन्छ हामीलाई। सो पहिलो फाइल भनेको चाहिँ हामी अहिले हेर्न लागेको भनेको चाहिँ एक्सन भयो भनेपछि हामी त्यसको लागि चाहिँ नाम दिन्छौं counter.action.js। यस्तै गरी बनाउनु पर्छ भन्छ हैन, तपाईहरुले यसलाई क्यामल केस गरेर बनाउन सक्नुहुन्छ, तर मलाई चाहिँ यो वे राम्रो लाग्छ। सो त्यसकारण गर्दा चाहिँ मैले त्यो वे डट गरेर गर्ने, जसरी बनाउँदा नि हुन्छ यो फाइलको नाम चाहिँ। सो counter.action.js भनेर बनाइदिए। अब सबभन्दा पहिलो सुरुमै कुरा गरेको थियौं एक्सन भनेको के हो, जुनले चाहिँ एप्लिकेसनमा के भयो भन्ने कुरा चाहिँ बताउने काम गर्छ भनेर भनेको थियौं। अनि त्यसमा चाहिँ हामीले एउटा चीज के एड गरेको थियौं भने जुन चाहिँ एउटा अब्जेक्ट हो भनेर एड गरेको थियौं। सो हेरौँ हामी एउटा जाभास्क्रिप्टमा एउटा अब्जेक्ट बनाउनु पर्ने हामी कसरी बनाउँछौं भन्दाखेरि एज एक्जाम्पललाई चाहिँ जस्तै यसमा एउटा भेरिएबल बनाइदिएँ मैले, भेरिएबल अथवा हामी के गर्न सक्छौं भन्दाखेरि यसमा चाहिँ ल सिधै एउटा अब्जेक्टको फर्म यस्तो हुन्छ, तपाईहरुले पनि बेसिकली बुझ्नुहुन्छ। सो यसमा चाहिँ के राखिन्छ भने एउटा टाइप भन्ने राखिन्छ। यो टाइप तपाईहरुले यो टाइपै हुनुपर्छ भन्छ हैन, जे राख्दा नि हुन्छ। यो टाइपले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ मेरो एप्लिकेसनमा के भयो, के एक्सन चाहिँ फायर भयो त्यो चीज बताउने काम चाहिँ मेन भनेको यसले बताउने काम गर्छ। सो यसमा चाहिँ मेनली कन्भेन्सन चाहिँ के छ भन्दाखेरि टाइप चाहिँ जहिले पनि स्ट्रिङ हुन्छ। त्यसपछि भनेको चाहिँ हामी जहिले पनि यसलाई चाहिँ क्यापिटलमा पारेर लेख्छौं। सो त्यो चीज भयो। अब त्यो चीजमा चाहिँ अब हामीले के गर्न सक्छौं भने यसमा चाहिँ हाम्रो के गर्ने भन्दाखेरि
increment increment underscore countr counter जस्तै अब डिक्रिमेन्ट गर्छ नि डिक्रिमेन्ट अंडरस्कोर काउन्टर अर्को जस्तो रिमुभ गर्छ नि रिमुभ अंडरस्कोर काउन्टर अथवा रिसेट गर्छ नि रिसेट अंडरस्कोर काउन्टर यसरी चाहिँ एउटा एक्सनको नाम दिन्छौं अनि त्यसपछि भनेको अर्को भनेको चाहिँ पेलोड भन्ने हुन्छ तपाईहरु लाग्ला कि यो पेलोड भनेको के हो पेलोड चाहिँ केही पनि हैन यो पेलोड भनेको चाहिँ त्यो एक्सन फायर भएको ठाउँबाट चाहिँ आउने डाटाहरु जस्तै मेरो एक्सन फायर ठाउँबाट चाहिँ के डाटा आएर एज एक्जाम्पललाई भने एउटा बटम छ जुनमा चाहिँ हामी अन क्लिक राख्छौं अनि अन क्लिकमा चाहिँ अब हामी केही चीज चाहिँ पठाउँछौं यो फंक्सन अथवा यो यसमा चाहिँ अहिले हामी फंक्सन बनाइसकेपछि सो यो चीज चाहिँ एज एक्जाम्पललाई जस्तो हाम्रो 2 हुन्छ रे अथवा 3 हुन्छ रे काउन्टर अर्को 4 हुन्छ रे त्यो चीज चाहिँ आउने भयो यो चीज चाहिँ हाम्रो डाइनामिकली आउनु पर्यो सो यो भयो अब यति मात्र लेखेर भएन किनकि यो त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा लएर चाहिँ हामीलाई चाहिँ एउटा कम्पोनेन्टमा चाहिँ युज गर्नुपर्ने हुन्छ सो यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्छौं भन्दाखेरि चाहिँ एउटा फंक्सनमा कन्भर्ट गर्छौं सो यतिलाई फंक्सनमा कन्भर्ट गर्न त्यस्तो गाह्रो केही छैन हामी के गर्न सक्छौं भन्दाखेरि यसमा चाहिँ कन्स्ट एउटा त्यसपछि हाम्रो यसमा नाम दिन्छौं काउन्टर ACTI1 एक्सन त्यसपछि भनेको एकदम सजिलो छ त्यस्तो गाह्रो छैन रिडक्स पनि अब यसमा चाहिँ यो फंक्सनबाट चाहिँ के रिटर्न हुनु पर्यो हाम्रो यो तलको पार्ट रिटर्न हुनु पर्यो तलको पार्ट रिटर्न हुनु पर्यो सो तलको पार्ट हामीले लाइक कट गर्दियौ अनि त्यसपछि यसमा चाहिँ रिटर्नमा चाहिँ ल्याएर राख्दियौ सो यो भयो अब अहिले भर्खर मैले तपाईहरुलाई भनेको थिए यसमा चाहिँ पेलोड चाहिँ हाम्रो डाइनामिक हुन्छ मतलब जहाँ एक्सन फायर भयो त्यहाँबाट आउँछ यो पेलोड चाहिँ जे नाम दिँदैन हुन्छ पेलोडले पनि जस्तै हाम्रो काउन्टरै दिन नि सक्छौं यसलाई हामी अहिले चाहिँ हामी एज अ रिडक्सको पनि एक्जाम्पल लिन्छ मैले त्यही भएर यो एक्जाम्पल यसै गरेर राख्दिए सो अब यसमा चाहिँ नाम मैले दिए यसमा चाहिँ एउटा प्यारामिटरमा चाहिँ भनेपछि एक्सन फायर जहाँ भएको छ त्यहाँबाट चाहिँ डाटा आउँछ भनेपछि यसमा मैले काउन्ट भनेर दिए अब यो काउन्टलाई चाहिँ हामी के गर्छौं भने यहाँ तल पास गर्छौं त्यस्तो गाह्रो केही छैन यो चाहिँ एउटा एक्सन भयो तपाईहरुले चाहिँ एउटा रिडक्सको चाहिँ एउटा एक्सन चाहिँ यति गरिसकेपछि चाहिँ एउटा बिल्ड भयो अब यो काउन्टर एक्सनलाई चाहिँ अन्त युज गर्नलाई चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि एक्सपोर्ट गर्नुपर्ने हुन्छ एक्सपोर्ट यति गरे पुग्यो यति गर्यो भने हाम्रो एउटा एक्सन चाहिँ तयार हुने भयो सो अहिलेको हाम्रो प्याकेजहरु इन्स्टल भएको भने एकचोटी हेरौं जुन चाहिँ हाम्रो म्याक्सिमम कल स्ट्याक साइज ओके लगको प्रब्लम आएछ सो npm I insert redux ओके react-redux ओके तपाईहरुले चाहिँ इन्स्टल गर्न ट्राई गर्नु होला यसमा प्रब्लम आउँदैन सो यो भिडियोमा चाहिँ यति नै गरौँ नेक्स्ट भिडियोमा चाहिँ हामी अगाडि फर्दर रिड्युसर तिर स्टोर तिर जाने छौं एक्सन चाहिँ यति नै भयो एक्सन बनाउन त्यस्तो गाह्रो पनि छैन सो यति चीज भयो सो यो भिडियोमा यति नै अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई भेट्ने छु